हाम्रो दोहोरी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यो हो यो हो नेपाल रोधी घर हाम्रो सानै थियौ माता भात खाम भन्थ्यौ माता भात खाम भन्थ्यौ छट्टु थियौ छोरछोरी पाम भन्थ्यौ ऐना हेरेर हे बाल्यकालमा के हे तिमलाई थियो सुसुले चापेको अनि मैले दुइटै हात थापेको हे ढुङ्गा बच्चा आफैले रुवा भन्नी आफैले रुवा भन्नी रोएपछि लाला दुध खुवा भन्नी ऐना हेरेर हे सानामा त दिमाग नि सुस्तै हो दिमाग नि सुस्तै हो जाम भन्दैमा जानिनि उस्तै हो ऐना हेरेर हे नजिक जान्छु टाटाडा बनाउँछ बनाउँछ नुहाउने हैन डुङ डुङ ती गनाउँछ हैन हेरेर हे मेरीले त अर्किनीले भन्छे अर्किनीले भन्छे दुबईतिर समय दे भन्छे हैन हेरेर हे हे बच्चा हुन्न पुइबाट थाहा छ पुइबाट थाहा छ तर छोरी जन्माउने चाह छ हैन हे भित्रैदेखि जोस जाँगर लाउँदैन जोस जाँगर लाउँदैन लाए पनि बाहिरसँग आउँदैन तपाईँको दोहोरी हाम्रो दोहोरी हामी सबैको लोक दोहोरी सारा नेपालीको खोजी घर यो हो यी नेपाल द्रोधी घर नेपाली लोकगीत सङ्गीतको संरक्षण सम्वर्धन प्रवर्धन सम्पूर्ण अनुज समकालीन अग्रजसम्मको एउटै गन्तव्य यो हो नेपाल रोधीघर नेपाल रोधीघरको पर्खाइमा बसिरहनु भएका सम्पूर्ण तमाम आदरणीय दर्शक महानुभावहरूमा हार्दिक स्वागत न्यानो साङ्गीतिक अभिवादन गर्न चाहन्छु म बालकुमार श्रेष्ठ आदरणीय दर्शक महानुभावहरू सदा जस्तै आज पनि विभिन्न चर्चित कलाकारहरूको बिचको रमाइलो दोहोरी लिएर प्रस्तुत भइसकेका छौँ आज नेपाल रोधीघरमा को कलाकार आउनुभएको छ यहाँहरूले हाइलाइट्स हेरेर पनि थाहा पाइसक्नु भएको छ आउनुहोस् यति बेला उहाँहरूलाई औपचारिक स्वागत गर्न चाहन्छु सुरुवातमा म महिला कलाकारहरूको परिचय गराउनतर्फ लाग्छु आज नेपाल रुदी घरको यो व्यवसायमा महिला पक्षबाट नेतृत्व गर्दै हुनुहुन्छ लोकप्रिय गायिका चर्चित लोकदोहोरी गायिका विशेष गरी प्रत्यक्ष गायनमा प्रतियोगिताहरूमा उहाँको नाम धेरै सुनिएको हो उहाँका दोहोरी लाइभ दोहोरीहरू यहाँहरूले छ्याप छ्याप युट्युबमा हेरिसक्नु भएको हो अब बाँकी कुराहरू उहाँको आवाजबाट यहाँहरूले थाहा पाउनुहुनेछ म ढिला नगरीकन स्वागत गर्न चाहन्छु लोकदोहोरी गायिका सपना रोका र आज सपना रोकालाई भाकामा साथ दिनको लागि गायिका द्वय राम्री राम्री चट्ट दायाँ अनि बायाँ हुनुहुन्छ हाम्रो बिनु तामाङ हुनुहुन्छ यहाँलाई पनि धेरै धेरै स्वागत छ र अर्की राम्री गायिका दीक्षा बस्नेत हुनुहुन्छ यहाँलाई पनि धेरै धेरै स्वागत छ र अब भने म पुरुष कलाकारहरूको परिचय गराउनतर्फ लाग्छु आज पुरुष टोलीको नेतृत्वकर्ता अथवा नेतृत्व गर्दै हुनुहुन्छ यहाँहरूले अत्यधिक रुचाउनु भएको नाम हो यहाँहरूले विशेष गरी लाइभ दोहोरीमा कहिलेकाहीँ कथा कथा कमेडीतिर पनि कमेडी गीततर्फ पनि र धेरैभन्दा धेरै चाहिँ उहाँ लाइभ दोहोरीमै व्यस्त हुनुहुन्छ पछिल्लो समय लोकदोहोरी च्याम्पियन मार्फत पनि दर्शक श्रोताको मनमा एक छत्र छाइरहनु भएका गायक शब्दका खानी गोर्खाली छिटो विजय बानिया यहाँलाई धेरै धेरै स्वागत छ र आज विजय बानियालाई भाकामा साथ दिँदै हुनुहुन्छ लोकदोहोरी गायक लेखनाथ बस्नेत र अर्का गायक हुनुहुन्छ सहदेव जैसी यहाँलाई पनि धेरै धेरै स्वागत छ आदरणीय दर्शक महानुभावहरू गायनमा रहनुहुने कलाकारहरूको परिचय पश्चात अब भने म वाद्य वादनमा रहनुहुने आदरणीय कलाकारहरूको परिचयतर्फ लाग्छु मादलमा हुनुहुन्छ सुनिल बरदेवा अर्का मादलमा हुनुहुन्छ कुमार लामिछाने अक्टोफ्याटमा हुनुहुन्छ शरद कुमार बुढाथोकी सारङ्गीमा हुनुहुन्छ पिएन साइला किबोर्डमा हुनुहुन्छ विष्णु तामाङ
र बाँसुरीमा हुनुहुन्छ दीपक कुमार थापा मगर। हजुर, सम्पूर्ण कलाकारहरूको परिचय पश्चात अब भने आजको मेलोतर्फ लाग्छौँ हामी। र आज हामीले यो मेलोमा हाम्रो इने पाल्रुदी घरको आजको विषयमा भाका छौँ गरेका छौँ। अत्यन्तै पुरानो चर्चित भाका हो यो, वरिष्ठ अग्रज कलाकारहरूको साथ छ यो गीतमा। ऐना हेरेर लाउमाया लाउनले धोको फेरेर वरिष्ठ लोकदोहोरी गायिका हरिदेवी कोइराला र वरिष्ठ लोकदोहोरी गायक आदरणीय पुरुषोत्तम न्यौपानेको आवाजमा सजिएको यो गीत आदरणीय हरिदेवी कोइरालाकै शब्द र आदरणीय नरबहादुर परियारको लयमा सिर्जित यो पुरानो भाका ऐना हेरेरका सम्पूर्ण श्रेष्ठ कलाकारहरूलाई हार्दिक सम्मान व्यक्त गर्दै आजको मेलो सुरु गर्छौँ यति बेला। भेट्नलाई आएको आजै मैले नयाँ सर्ट लाएको आइना हेरेर लाउ माया लाउने रे धोको फेरेर भेट्नलाई आएको भेट्नलाई आएको आजै मैले नयाँ सर्ट लाएको आइना हेरेर लाउ माया लाउने रे धोको फेरेर पापीले मन पगाल्यो फेरि पगाल्यो फेरि उमेर झल्क्यो झन् देख्छु तन्देरी आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर पगाल्यो फेरि पगाल्यो फेरि उमेर झल्क्यो झन् देख्छु तन्देरी आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले साथमै आउने भन त हो र को भन त हो र को तिमी पनि देख्या छेउ सोराको आइना हेरेर आइना हेरेर लाउ माया लाउनी रे धोको फेरेर भन त हो र को भन त हो र को तिमी पनि देख्या छेउ सोराको आइना हेरेर आइना हेरेर लाउ माया लाउनी रे धोको फेरेर आइना हेरेर लाउ माया लाउनी रे धोको फेरेर हे छौ कि छैनौ कालेले बिर्सेको कालेले बिर्सेको केराका पातो छार घिर्सेको आइना हेरेर आइना हेरेर लाउ माया लाउनी रे धोको फेरेर कालेले बिर्सेको कालेले बिर्सेको केराका पातो छार घिर्सेको आइना हेरेर आइना हेरेर लाउ माया लाउनी रे धोको फेरेर आइना हेरेर लाउ माया लाउनी रे धोको फेरेर हे के बिर्सनु मायामा भुलेको मायामा भुलेको नाङ्गै बुङ्गै रानी बन्डुलेको आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर मायामा भुलेको मायामा भुलेको नाङ्गै बुङ्गै रानी बन्डुलेको आइना हेरेर
हे रात पार्यो के सुतम भो भनेको दिउँसै सुतम भो भनेको तिमी बेउला म बेउली भनेको आइना हेरेरा बाल्यकालमा के हे तिमलाई थियो सुसुले चापेको अनि मैले दुइटै हात थापेको आइन हेरेर लाउ माया लाउनीले धोको फेरेर सुसुले चापेको अनि मैले दुइटै हात थापेको आइन हेरेर लाउ माया हे सानै थियौ माता भात खाम भन्थ्यौ माता भात खाम भन्थ्यौ छट्टु थियौ छोर छोरी पाम भन्थ्यौ आइन हेरेर लाउ माया लाउनीले धोको फेरेर माता भात खाम भन्थ्यौ माता भात खाम भन्थ्यौ छट्टु थियौ छोर छोरी पाम भन्थ्यौ आइन हेरेर गोठालो जाँदा के गैरी खेतमा हल गोरु जुदाउँथ्यौँ हल गोरु जुदाउँथ्यौँ जसले जित्थ्यो रोट रोटै कुदाउँथ्यौँ आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर हल गोरु जुदाउँथ्यौँ हल गोरु जुदाउँथ्यौँ जसले जित्थ्यो रोट रोटै कुदाउँथ्यौँ आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर हे ढुङ्गा बच्चा आफैले रुवा भन्ने आफैले रुवा भन्ने रोए पछि लाला दुध खुवा भन्ने आइना हेरेर चाहिँ तर ज्यान हलुङ्गो तर ज्यान हलुङ्गो हल्लाउने थियौँ बोराको झलुङ्गो आइन हेरेर लाउ माया लाउनीले धोको फेरेर तर ज्यान हलुङ्गो तर ज्यान हलुङ्गो हल्लाउने थियौँ बोराको झलुङ्गो आइन हेरेर लाउ माया लाउनीले धोको फेरेर हे बाल्यकाल नै राम्रो थियो कोहीसँग राम्रो थियो कोहीसँग परे अहिले लफङ्गो पैसँग आइन हेरेर आइन हेरेर लाउ माया लाउनीले धोको फेरेर राम्रो थियो कोहीसँग राम्रो थियो कोहीसँग परे अहिले लफङ्गो पैसँग आइन हेरेर आइन माया गर्थे मनको नि गुनी छु उभन्दा त म हेर्न हुने छु आइन हेरेर लाउ माया लाउनीले धोको फेरेर मनको नि गुनी छु उभन्दा त म हेर्न
नजिक जान्छु टाटाडा बनाउँछ टाटाडा बनाउँछ नुहाउने हैन डोङ डोङ ती गनाउँछ हैन हेरेर भन्थ्यौ पहिले मगमगती बसाउँछ मगमगती बसाउँछ यो केटीले अहिले पो हँसाउँछ आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर मगमगती बसाउँछ मगमगती बसाउँछ यो केटीले अहिले पो हँसाउँछ आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर सोझो छ ऊ के को था पाउनी हो के को था पाउनी हो लुकी लुकी की माया लाउनी हो आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर के को था पाउनी हो के को था पाउनी हो लुकी लुकी की माया लाउनी हो आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको मेरीले त अर्किनीले भन्छे अर्किनीले भन्छे दुबईतिर समय दे भन्छे आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर अर्किनीले भन्छे अर्किनीले भन्छे दुबईतिर समय दे भन्छे आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर गाह्रै भाछ जवानी धान्न म जवानी धान्न म माया लाउँछु घरमै त जान्न म आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर जवानी धान्न म जवानी धान्न म माया लाउँछु घरमै त जान्न म आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर हे छोरो जन्म तर बिस नाग्या छ तर बिस नाग्या छ अझै पनि रहर त लाग्या छ आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर तर बिस नाग्या छ तर बिस नाग्या छ अझै पनि रहर त लाग्या छ आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर हे हे बच्चा हुन्न पुईबाट थाहा छ पुईबाट थाहा छ तर छोरी जन्माउने चाह छ आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर पुईबाट थाहा छ पुईबाट थाहा छ तर छोरी जन्माउने चाह छ आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर हे छोरो पानी छोरी झैँ भा हुन्न छोरी झैँ भा हुन्न तिमलाई भेट्दा जिस्केको थाहा हुन्न आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर छोरी झैँ भा हुन्न छोरी झैँ भा हुन्न तिमलाई भेट्दा जिस्केको थाहा हुन्न आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर आइना हेरेर लाउ
बोकी आहुन्छु निस्केर आहुन्छु निस्केर जहिले फिर्ता पठाउँछौ जिस्केर बिवाहमा बाँधियौँ जब त बाँधियौँ जब त पहिले जस्तो नहुने अब त ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर बाँधियौँ जब त बाँधियौँ जब त पहिले जस्तो नहुने अब त ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर हे अझै छ के अंगालो मार्ने मन अंगालो मार्ने मन बाल्यकाललाई हकीकत पार्ने मन ऐना हेरेर भित्रैदेखि जोस जाँगर लाउँदैन जोस जाँगर लाउँदैन लाए पनि बाहिरसँग आउँदैन ऐना हेरेर ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर जोस जाँगर लाउँदैन जोस जाँगर लाउँदैन लाए पनि बाहिरसँग आउँदैन सोच्थे हेर्दा गजबको तन रहेछ गजबको तन रहेछ तन चाहिँ ठुलो नमर्दी पन रहेछ जसलाई पनि मुटुमै बस भन्न मुटुमै बस भन्न तिमीले जस्तो सक्दिन हस भन्न ऐना हेरेर ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर मुटुमै बस भन्न मुटुमै बस भन्न तिमीले जस्तो सक्दिन हस भन्न ऐना हेरेर ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर हे आइज यता थोरै छ काम भन्थ्यौ थोरै छ काम भन्थ्यौ सानोमा त छाडीमा जाम भन्थ्यौ त दिमाग नि सुस्तै हो दिमाग नि सुस्तै हो जाम भन्दैमा जानी नि उस्तै हो ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर दिमाग नि सुस्तै हो दिमाग नि सुस्तै हो जाम भन्दैमा जानी नि उस्तै हो ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर ऐना हेरेर हे लाटो
रहेछौ मुटुमा डम्लान मुटुमा डम्लान पै टोइलेटमा थुनेको कामलान सोझो पोइछ न कहिल्यै सघाउँछेउ न कहिल्यै सघाउँछेउ गाउँभरिका सबलाई लाइन लगाउँछेउ आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर न कहिल्यै सघाउँछेउ न कहिल्यै सघाउँछेउ गाउँभरिका सबलाई लाइन लगाउँछेउ आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर बोलाइरहन्थ्यौ चढेर छानैमा चढेर छानैमा तिमीले बानी बिगार्यौ सानैमा कोपिला थेउ फक्रिएउ फुलेउ फक्रिएउ फुलेउ सानैदेखि अनुभव बटुलेउ आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर फक्रिएउ फुलेउ फक्रिएउ फुलेउ सानैदेखि अनुभव बटुलेउ आइना हेरेर आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर हजुर ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर अत्यन्तै रमाइलो दोहोरी प्रस्तुति भइरह्यो यहाँहरूले हेरिरहनु भएको छ के कस्तो लागिरहेको छ हाम्रो कमेन्ट बक्समा गएर कमेन्ट गर्दै गर्नुहोला मलाई भने पक्कै पनि क्यामेरा पछाडि बसेर सुन्दाखेरि निकै रमाइलो भयो हामी नाच्यौँ रमायौँ हुटिङ पनि गऱ्यौँ साइडमा बसेर अब स्वयं यो गीत गाइरहँदाखेरि हाम्रो विजयजीलाई चाहिँ कस्तो अनुभूति भइरहेको छ यो गीतमा भन्न खोजेका के हुन् अझै भन्न बाँकी के छन् त्यो भन्न बाँकी केही कुरा रहेछ भने यहाँकै आवाजबाट जाओस् न त धेरै धेरै धन्यवाद दाइलाई भन्न बाँकी त केही पनि छैन जम्मै गीतबाट भनेका छौँ हामीले जे जति जानेका छौँ पहिला पहिला गाउँ समाजमा मेलापात गर्दाखेरि गोठालो जाँदाखेरिको बाल्यकालको अवस्थामा रहेर हामीले जति जानेका थियौँ जति भोगेका थियौँ त्यही मात्र प्रस्तुत गरेका हौँ धेरै धेरै धन्यवाद छ विजयजी अब भने म सपनाजीतर्फ लाग्छु गीतमा प्रयोग भएका शब्दहरू निकै हाँसो लाग्ने खालको पनि मैले पनि त्यस्तै गरेको थिएँ भन्ने कतिले हाम्रो दर्शकहरूलाई लाग्यो पनि होला कतिले त्यस्तो हुन्छ पनि होइन यो गीतमा भएका गतिविधिहरू साँच्चिकै त्यो बाल्यकालमा भएको थियो कि जस्तो हामीलाई महसुस भइरहेको छ हाम्रो दर्शकलाई क्लियर बनाइदिनुहोस् न सर्वप्रथम त धेरै धेरै धन्यवाद दाई यति मिठो अवसरको लागि जति पनि ऐ नेपाल हेरेर बस्नुभएको छ तमाम तमाम दर्शक श्रोताहरूमा म लोकदेरी गायिका सपना रोकाको नमस्कार टक्राउन चाहन्छु आज दोस्रो पटक ऐ नेपालमा आउने अवसर दिनुभयो अस्ति पनि आएको थिएँ फेरि बोलाइदिनु भयो आभारी छु यहाँप्रति र कुरा रह्यो गीतको कुरा गीत हो म आफैमा त्यति धेरै रमाइला गीतहरू नगाउने मान्छे म धेरै सिरियस गीतहरू गाउँछु दर्शकले पनि चाहनुभएको थियो कि सपना तपाईँले हाँसेर गएको कहिले पनि देखेका छैनौँ हामीले भन्नुभएको थियो त्यही कुरालाई मध्यनजर गरेर आज विजय मेरो आफ्नै जोडी धौरी च्याम्पियनको जोडी यहाँले धेरै मन पराइदिनु भएको छ आफ्नै जोडी विजय बानियासँग गाए बाल्यकाललाई समेटेर ऊ अर्कैको बुढा म अर्कैको बुढी भएर पात्र हो एउटा धोरीको पात्र मात्रै हो हामी त्यो वास्तवमा केही पनि होइन जतिले आफ्नो बाल्यकाल सम्झिनुभयो त्यतिले त रमाइलो मान्नुभयो पक्कै पनि धोरी मलाई लाग्छ बाल्यकाल नहुने कोही पनि हुनुहुन्न अवश्य सबैको आफ्नो आफ्नो बाल्यकाल हुन्छ सबैले आफ्नो आफ्नो बाल्यकाल सम्झिनु भयो होला कुनै कुनै शब्दहरू अलिअलि तलमाथि हुन गयो होला धोरी हो यसलाई अन्यथा नसोचिदिनु होला जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया गरिदिनु होला यी नेपालमा फेरि पनि मलाई देख्न चाहनुहुन्छ भने कमेन्टमा अर्कोचोटि नाम लेखिदिनु होला भन्दै सम्पूर्ण यी नेपाली युनिट
धेरै धेरै धन्यवाद दिन चाहन्छु अवसरको लागि। थ्याङ्क यू। बिचमा थोरै जोड्न चाहेँ मैले फेरि पनि, यो तपाईँहरूको गायन जोडी दोहोरी च्याम्पियनसम्म अहिले इनेपालगति घरसम्म आएको छ, बाहिर कता कति गाईँगै हल्ला चलि नै रहेको छ, यो जोडी साँच्चीकै हो अरे? होइन, साँच्चीकै हो भन्न चाहिँ मिल्दैन, होइन, दर्शकले मन पराइदिनु भन्न मिल्छ, त्यो पनि होइन, दर्शकले मन पराइदिनु भएको छ, हामी गीतको चाहिँ जोडी हो, वास्तविक त्यो प्रेम जोडी चाहिँ। सम्भावना कतिको छ अब? सम्भावना त खै मैले केही पनि देख्दिनँ, 0% नै हो, भाइ हो बिचरा, उमेरले पनि सानो छन् मभन्दा, भाइ नै हो। ओके, यो कुराहरू स्पष्ट खुलाइसके पछाडि हाम्रो दर्शकवृन्द पनि क्लियर कट हुनुभएको छ, हामी पनि क्लियर छौँ। हस्, धेरै धेरै धन्यवाद छ सपनाजी, विजयजीलाई फेरि पनि धेरै धेरै धन्यवाद छ। भन्दा भन्दै रमाइलो गर्दा गर्दै गाउँदा गाउँदै नाच्दा नाच्दै आजको निर्धारित समयले नेटो काटिसकेको छ, फेरि आगामी एपिसोडमा हाम्रो भेट अवश्य पनि हुनेछ। आजको यस कार्यक्रम भइरहँदाखेरि छायाङ्कन पाटोबाट साथ दिनुहुने छायाकार हरिश महरा, अर्का छायाकार सञ्जीव खनाल र अर्का छायाकार सुन्दर बास्कोटा, रेकर्डिङ पाटोमा साथ दिनुहुने रेकर्डिस्ट हिमाल शर्मा, र हामीलाई नराम्रोलाई राम्रो नराम्रीलाई राम्री बनाइदिनुहुने हाम्री मेकअप आर्टिस्ट अनिसा बहिनी, सम्पादन कक्षबाट साथ दिनुहुने विष्णु शर्मा र सिङ्गो नेपाल रोधी घरका निर्माता निर्देशक आदरणीय राजन छेत्री, हामी सबै सबैलाई बिदा दिनुहोस्, नमस्कार। हे ढुङ्गा बच्चा आफैले रुवा भन्नी, आफैले रुवा भन्नी, रोएपछि लाला दुध खुवा भन्नी, ऐना हेरेर चाहिँ तर ज्यान हलुङ्गो, तर ज्यान हलुङ्गो, हल्लाउने थियौ बोराको झलुङ्गो, ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनीले धोको फेरेर, तर ज्यान हलुङ्गो, तर ज्यान हलुङ्गो, हल्लाउने थियौ बोराको झलुङ्गो, ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनीले धोको फेरेर, हे बाल्ले काल नै राम्रो थियो कोही सँग, राम्रो थियो कोही सँग, परे अहिले लफङ्गो पैसँग, ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनीले धोको फेरेर, राम्रो थियो कोही सँग, राम्रो थियो कोही सँग, परे अहिले लफङ्गो पैसँग, ऐना हेरेर, ऐना हेरेर, माया गर्थे मनको नि गुनी छु, मनको नि गुनी छु, ऊ भन्दा त मै हेर्न हुने छु, ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनीले धोको फेरेर, मनको नि गुनी छु, मनको नि गुनी छु, ऊ भन्दा त मै हेर्न हुने छु, ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनीले धोको फेरेर, हे नजिक जान्छु टाटाडा बनाउँछ, टाटाडा बनाउँछ, नुहाउने होइन डुङडुङ ती गनाउँछ, होइन हेरेर, होइन हेरेर, लाउ माया लाउनीले धोको फेरेर, टाटाडा बनाउँछ, टाटाडा बनाउँछ, नुहाउने होइन डुङडुङ ती गनाउँछ, होइन हेरेर, होइन हेरेर, लाउ माया लाउनीले धोको फेरेर, होइन हेरेर, लाउ माया लाउनीले धोको फेरेर, हे भन्थ्यौ पहिले मगमगती बसाउँछ, मगमगती बसाउँछ, यो केटीले अहिले पो हँसाउँछ, ऐना हेरेर, ऐना हेरेर, लाउ माया लाउनीले धोको फेरेर, मगमगती बसाउँछ, मगमगती बसाउँछ, यो केटीले अहिले पो हँसाउँछ, ऐना हेरेर, ऐना
ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर ऐना हेरेर लाउ माया लाउनीले धोको फेरेर हे सोझो छ उके कोथा पाउनी हो के कोथा पाउनी हो लुकी लुकी की माया लाउनी हो ऐना हेरेर मेरीले त अर्किनीले भन्छे अर्किनीले भन्छे दुबईतिर समय दे भन्छे आइना हेरेर लाउ माया लाउनीले धोको फेरेर अर्किनीले भन्छे अर्किनीले भन्छे दुबईतिर समय दे भन्छे आइना